कानले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ट्रम्पले चाहिँ एउटा यस्ताको नियम बनाउनु भएको छ कि अमेरिकामा सबैलाई स्वागत छ, अमेरिकामा आउनलाई सबैलाई राम्रो हो, आउनु राम्रो हो। तर अब मैले अघि भने नि लिगली कानुनिक रूपमा मेरिट बेस्ड इमिग्रेसन सिस्टम भन्छ त्यसलाई, जो अमेरिका आउन चाहन्छ त्यसलाई चाहिँ जाने गरे अमेरिकामा आएर उसले अमेरिकालाई के फाइदा गर्न सक्छ त्यस्तो खालको नीति बनाउनु भएको छ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक अभिवादन, जय मसी, नमस्कार। नमस्कार। आज तपाईहरुको माझमा फेरि पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। उहाँको जीवनमा उहाँले भोग्नु भएका कुराहरू, जीवन सङ्घर्षका कुराहरू, कथाहरू र उहाँको जीवनमा उहाँले पाउनु भएको अनुभव, अनुभूतिका कुराहरू जो प्रेरणादायी छन्, जसले अरूहरूलाई सान्त्वना दिने काम, प्रोत्साहन दिने कामहरूमा यसले सघाउ पुर्याउँदछ। आज त्यस्तो विषयहरूमा हामी एकदमै सटिक कुराकानी गर्नेछौँ र छोटो मिठो कुराकानी गर्नेछौँ। र उहाँ साँच्चै एकदम परिश्रमी व्यक्ति हुनुहुन्छ। आफ्नो जीवनको आफ्नो जुन लक्ष्य केन्द्रित जीवन उहाँ बिताइरहनुहुन्छ। हरेक क्षण हरेक समयलाई उहाँले सदुपयोग गरिरहनु भएको छ र उहाँको सुन्दर भविष्य बनाउने जुन उहाँको गन्तव्य छ, जुन उहाँको योजना छ, त्यसमा उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। विनोदजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद सर, तपाईँलाई धन्यवाद। हजुर, के कसरी समय दिनहरू बिताइरहनु भएको छ? दिनहरू त यो काम गर्यो अनि यसो प्रभुको सेवाकार्य सङ्गति गर्यो र त्यसरी नै के बितिरहेको छ। हजुर, ओके, धन्यवाद तपाईँलाई। अनि तपाईँको आफ्नो विषयमा परिचय हाम्रो श्रोता तथा दर्शकहरूलाई दिनुहोस् न। स्योर। मेरो नेपाली नाम विनोद हो र मैले अमेरिकामा आए पछाडि चाहिँ मेरो अमेरिकन नाम, मेरो लिगल नाम बेनेट राई हो र म चाहिँ यहाँ रोचेस्टर न्युयोर्कमा बस्छु र म एउटा प्रभुलाई पछ्याउने प्रभु श्री ख्रीष्टको अनुयायी हो। हजुर हजुर, धन्यवाद छ। त विनोदजी, अहिलेसम्म जुन तपाईँले यहाँनिर युएसमा तपाईँ आउनुभएको कति वर्ष भयो? म अमेरिका आएको 2009 मा हो। अहिले लगभग 11 वर्ष भइसक्यो। नेपालमा कति वर्षसम्म रहनुभयो शिविर क्याम्पमा? नेपालमा 18 वर्षसम्म रहियो। 18 वर्ष, हजुर। भनेपछि 11 वर्ष यहाँनिर समय बितिसकेछ। कस्तो यो शिविर क्याम्पको जीवन यात्रा अर्थात् सङ्घर्ष भोगाई र अमेरिकाको यो 11 वर्षको भोगाई अनुभवहरू के कस्तो रह्यो हजुर, भिन्नता? सर्वप्रथम त मेरो जन्म भुटानमा हो र भुटानको जुन सर्बाङ भन्ने डिस्ट्रिक्टमा जन्मेको थिएँ। त्यस पछाडि 7 वर्षको हुँदाखेरि चाहिँ रेफ्युजी भएर चाहिँ नेपालमा आइयो। जन सरकारले दमन गर्यो हामी नेपालीहरूलाई र त्यहाँ हाम्रो भाषा भेष, हाम्रो अधिकारलाई चाहिँ दमन गर्ने कोसिस गर्यो त्यहाँको शासकले। त्यस पछाडि आफ्नो अधिकार र हाम्रो आफ्नो भाषा भेषको
लागि आवाज उठाउँदाखेरि दमन गरेर देश निकाला गरियो अनि हामी नेपालीहरू त्यहाँबाट चाहिँ देशबाट हामीलाई सरकारले चाहिँ आर्मी प्रोत्साहन गरेर निकाले पछाडि हामी नेपालको झापा जिल्लामा आएर चाहिँ शरण लिएर बस्यौँ र त्यतिखेर अत्यन्तै हाम्रो परिस्थिति अलिकति गम्भीर थियो र त्यही हामी 17-18 वर्षसम्म चाहिँ म चाहिँ त्यहाँ बसेँ र अरू हाम्रा साथीहरू त्यहाँनिर धेरै त्यो लामो समयसम्म पनि बस्नुभयो। हजुर हजुर, धन्यवाद तपाईँलाई। भनेपछि तपाईँ भुटानबाट नेपालमा तपाईँहरू त्यसरी चाहिँ निर्वासित हुनुपर्दा बालक अवस्था तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँलाई याद छ त्यो अलिकति यसो त्यो दृश्यहरू, त्यतिखेरको अवस्थाको त्यो चित्रहरू यहाँलाई केही थाहा छ? थाहा छ। भुटानमा चाहिँ म त्यतिखेर 7 वर्षको थिएँ र हामीलाई सरकारले देश निकाल्दा गर्दाखेरि हाम्रो जग्गा जमिन खेतबारी धन सम्पत्ति ब्याङ्क ब्यालेन्स सबै होइन चौपाए सबै कुरा छोडेर चाहिँ ज्यान बचाउको लागि चाहिँ हामी भाग्दै भाग्दै नेपालमा आएर बसेका थियौँ र नेपालमा पनि बस्दाखेरि पनि हामीलाई युएनएचसिआर र नेपाल सरकारले हामीलाई साथ दियो। नेपाल गभर्मेन्टले हामीलाई बस्नको लागि नेपाली नाताले ठाउँ दियो र युएनएचसिआरले चाहिँ दात्री संस्थाहरूले हामीलाई सहायता गरेर शिक्षा दीक्षा सबै कुराहरू रासनहरू सबै कुराहरू त्यहाँ सुरक्षा सबै कुरा दिएर चाहिँ हामीलाई राम्रोसँगले राख्नु भएको थियो र त्यो सबै कुरा राम्रोसँग। हजुर, ती संस्थाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूप्रति तपाईँको के धारणा के प्रतिक्रिया रहन्छ? सर्वप्रथम त ती संस्थाहरू सबै क्रिस्चियन कन्ट्रीबाट चाहिँ डोनेसन दिएर क्रिस्चियन कन्ट्रीबाट चाहिँ के अरे गएका संस्थाहरू हुन्। युएनएचसिआर लुथरन एडब्ल्युएफ यस्ता चाहिँ के भन्छ संस्थाहरूले चाहिँ हामीलाई चाहिँ क्यारिटास नेपालहरू भए यस्ता संस्थाहरूले चाहिँ हामीलाई चाहिँ त्यतिखेर फन्डिङ गर्यो र पढायो, हामीलाई बासको व्यवस्थापन गरियो। त्यो सबै कुराहरूमा चाहिँ हामी धन्यवादी छौँ परमेश्वरलाई र परमेश्वरले ती संस्थाहरूको मन खोलिदिनु भयो, बाटो खोलिदिनु भयो र हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यतिखेर राहत सहयोगको व्यवस्थापन गराएर हामीलाई यो देशसम्म अमेरिकासम्म आउनमा परमेश्वरले हामीलाई राह देखाउनु भयो। हजुर हजुर, भनेपछि उहाँ ती संस्थाहरूले तपाईँहरूको जीवनयापनको लागि दैनिक जीवन निर्वाहको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्नुभयो। हजुर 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 हजुर, कस्तो लाग्छ तपाईँलाई अहिले यहाँनिर चाहिँ? अब जस्तो तपाईँ नेपालमा नि 18 वर्षसम्म रहनुभएछ, अहिले अमेरिकामा तपाईँ 11 वर्ष भइसकेछ। तपाईँको अहिले यो 11 वर्षको क्रममा के कस्तो सङ्घर्षहरू तपाईँ गरिरहनु भएको छ? सर्वप्रथम अमेरिका आउँदाखेरि त नयाँ देशमा नयाँ ठाउँमा अलिकति अद्भुत लाग्छ, अनौठो लाग्यो किनकि अब नयाँ देशमा नयाँ भाषा बोल्नु भयो अनि सिप हुनु पऱ्यो, हातमा काम गर्नु पऱ्यो, पुरा सुरुदेखि नै जिरोदेखि सुरु गरेर अगाडि बढ्नुपर्ने हुन्छ। धेरै कुराको चुनौतीहरू आउँछन् र ती सबै कुरालाई चाहिँ के अरे परमेश्वरमा रहेर प्रार्थना गरेर प्रभुको चाहिँ सहायता सहयोगद्वारा चाहिँ नयाँ देशमा पनि चाहिँ ती सबै चुनौतीहरूलाई सहज गर्न सफल भइयो र त्यसमा पनि हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर म त्यतिखेर धेरै नै सङ्घर्ष गरेर यो टिमसम्म आएँ र अमेरिकामा आएर सबसे पहिला स्किलमूलक कुनै काम गर्नु पऱ्यो, स्किलफुल कुनै काम हुनु पऱ्यो हातमा, त्यस पछाडि चाहिँ दाम कमाउन सकिन्छ। अनि ठुलो कुरो त स्वास्थ्य राम्रो हुनु पऱ्यो अनि स्वास्थ्य मान्छे ठिक भयो भने चाहिँ मान्छेले पैसा कमाउन सक्छ, उसले पनि सिप सिक्न सक्छ। स्वास्थ्य ठिक भनेको त्यो स्वास्थ्यको लागि चाहिँ के अरे मान्छेको हातमा हुँदैन, परमेश्वरको हातमा हुँदैन। परमेश्वरले स्वास्थ्य राम्रो राखिदिनु भयो भने हरेक कुरा गर्न सकिन्छ र गुड समय राइट टाइम गुड टाइम परमेश्वरले हामीलाई ब्लेसिङको रूपमा दिनुभयो र त्यसैले हरेक कुरा सिक्दै उहाँले सिकाउँदै आज यो ठाउँसम्म लिएर आएर अमेरिकामा चाहिँ के अरे हामीलाई इस्टाब्लिस गर्नुभयो। त्यसको लागि म चाहिँ परमेश्वरप्रति अत्यन्तै धन्यवादी छु। अहिले हजुर पेसाले के काम गर्नुहुन्छ? पेसाले म प्रोफेसनल ट्रक ड्राइभर। हजुर हजुर, ठुलो लामो गाडी चलाउँछु। कति वर्ष भयो तपाईँ यो पेसामा आबद्ध हुनुभयो? 2012 देखि सुरु गरेको हो। हजुर। बिचमा केही समय फेरि मैले त्यसलाई स्थगित गरेर अरू कुनै काम पनि गरेँ र मूलत भन्नु भने मेरो 7 वर्ष यो ट्रक ड्राइभरमा
ठुलो लामो गाडी 18 चक्के ठुलो लामो ट्र्याक्टर ट्रेलर चलाउँछु र अहिले पनि चाहिँ त्यही गरिरहेको छु। र त्यसमा सुरुका दिनमा सङ्घर्ष गर्नलाई स्कुल जानु पर्यो, सिक्नु पर्यो, पैसा रुपियाँ खर्च गर्नु पर्यो, अनि त्यसको लाइसेन्सको लागि तालिम गर्नु पर्यो, अनि त्यो सबै कुरा गरेर अहिले चाहिँ त्यसैमा जीविकोपार्जनको लागि त्यही ठुलो लामो गाडी चलाएर नै ट्रक चलाएर नै अगाडि बढिरहेको छु। हजुर, भनिन्छ ट्रक ड्राइभरहरू को एकदमै ड्राइभिङ धेरै नै जोखिम नै हुने गर्दछ र जोखिम त्यत्तिकै जोखिम छ र त्यसको इन्कम पनि राम्रो हुन्छ भन्छ। एउटा आर्यन अथवा नर्सले एउटा सर्टिफाइड नर्सले कमाउने जुन एउटा महिनावारी उसले अथवा वर्षभरिमा कमाउने जुन तलब छ त्यो बराबर नै तलब पनि कमाउने गर्दछ एउटा राम्रो ट्रक ड्राइभरहरूले भनेर भनिन्छ। के वास्तवमा साँचो हो? सुरुमा त हरेक कामहरू अलिकति खतरापूर्ण नै हुन्छन्, तर जहाँ खतरा छ त्यहाँ पैसा पनि राम्रो हुन्छ। घन्टाको चाहिँ के अरे $12 $13ले काम गर्ने कम्पनी हो भने त्यहाँ खतरा हुँदैन, त्यहाँ पैसा चाहिँ के अरे कम्ती हुन्छ। जहाँ जोखिम हुन्छ त्यहाँ चाहिँ पैसा पनि हुन्छ। र त्यो ट्रक ड्राइभरको सुरुको दिनहरूमा अत्यन्तै जोखिमपूर्ण कामहरू गर्नुपर्छ, हिउँमा, जाडोमा, चिप्लोमा, होइन, उकालो उकालो भिरको बाटो, अनि ट्राफिकमा यस्तो चाहिँ के अरे लामो ठुलो गाडी लिएर हिँड्नुपर्ने हुन्छ, अत्यन्तै जोखिमपूर्ण होसियारपूर्ण हिँड्नुपर्ने हुन्छ। र त्यस पश्चात चाहिँ के ती सबै कुराको ती जोखिमहरूलाई पार गरे पश्चात चाहिँ उता अगाडि बढी नयाँ क्षितिज नयाँ राम्रो खालको चाहिँ इन्कमको राम्रो चाहिँ एउटा बाटो खुल्छ। जहाँ खतरा छ त्यहाँ पैसा पनि छ, जहाँ खतरा छैन त्यहाँ पैसा पनि छैन। त्यही हो। भनेपछि सायद तपाईँ यो 18 चक्केसम्म ट्रकहरू ड्राइभिङ गरिरहनु भएको छ विगत 7-8 वर्षदेखि। कस्तो यो समरको सिजनमा गाडी कुदाउनु सजिलो सायद होला, हिउँको समयभन्दा समरको समय सजिलो। यस्तो हिउँको समयमा चाहिँ कसरी तपाईँले त्यस्ता समस्याहरूलाई परिस्थितिलाई सामना गर्नुभएको छ? हिउँमा के हुन्छ भने विशेष समर टाइममा त साह्रै सजिलो हुन्छ, रोड चिप्लो हुँदैन। हिउँमा चाहिँ चाहिने रोडमा आइस जमेको हुन्छ, चिप्लो हुन्छ, अलिकति आफूले अनुसार अलिकति बिस्तारै ध्यानपूर्वक अलिकति डिस्टेन्स मेन्टेन गरेर गाडीलाई अलिकति फलो डिस्टेन्स मेन्टेन गरेर अलिकति राम्रोसँगले बिस्तारैसँगले अलिकति होस पुऱ्याएर चलाउनुपर्छ। खासै रिस्क हुँदैन। हिउँमा पनि चलाएकै हुन्छ, हिउँमा पनि अब त्यो ठुलो हाइवे बाटो सोरेको हुन्छ, क्लिन हुन्छ, त्यसमा कुनै त्यस्तो चिप्लिँदैन र त्यस्तो कुनै समस्या हुँदैन। त्यो गर्दै गए पछाडि त्यसमा बानी पर्छ कि बानी पऱ्यो त्यस्तो खालको कुनै खासै प्रब्लम हुँदैन। हजुर हजुर। भनेपछि अहिलेसम्म तपाईँको यो ड्राइभिङको अहिलेसम्मको यो समय अवधिमा त्यस्तो कुनै पनि प्रकारको घटना दुर्घटनाहरूले सामना गर्नु परेको छैन? होइन, त्यस्तो छैन, किनकि घटना दुर्घटना चाहिँ के अरे अब मान्छेको हातमा हुँदैन, त्यसो कुराहरू चाहिँ परमेश्वरको हातमा हुन्छ। यो जीवन परमेश्वरले दिनुभएको, उहाँले लिनुहुन्छ र उहाँ एउटा हरेक कुरा गुड टाइम चाहिँ परमेश्वरदेखि आउँछ र उहाँले आशिष दिनुहुन्छ र उहाँको आशिषमा उहाँको अनुग्रहमा हरेक कुराहरू सम्भव हुन्छ। र अहिलेसम्म त्यस्तो खालको दिनहरू आएको छैन र त्यस्तो खालको दिन आउने पनि छैन, किनकि विश्वास गर्छु कि परमेश्वरले हरेक कुरामा हामीसँग हुनुहुन्छ उहाँ, र उहाँको एउटा पवित्र आत्माको अगुवाईमा हरेक कुरा हामी प्रार्थना गरेर गर्छौँ। हरेक कुरा हामी चाहिँ जाँदाखेरि उहाँलाई धन्यवाद दिन्छौँ र त्यसमा चाहिँ के अरे त्यस्तो खालको हुँदैन। हुन्छ, हाम्रो यहाँनिर श्रोता दर्शकहरूले हेरिरहनु भएको छ हाम्रो कार्यक्रम, अनि आज कति दर्शक श्रोताहरू युएसदेखि बाहिर मुलुकमा हुनुहुन्छ होला, अनि ती हाम्रा श्रोता दर्शकहरूले कतिचोटि उहाँहरूको एउटा जिज्ञासा हुन्छ, सायद अमेरिकामा एकचोटि मात्रै प्रवेश गर्नु पाए आफ्नो भविष्य करियरहरू राम्रो बन्ने थियो होला, अनि त्यो देशमा चाहिँ अवसरहरू पाइने थियो होला भनेर कति हाम्रा श्रोता दर्शकहरू उहाँहरू प्रतीक्षारत पनि हुनुहुन्छ, जस अन्तर्गत यो डिबी एउटा प्रक्रिया हो। संसारभरिको मानिसहरू एउटा डाइभर्सिटी भिसाबाट पनि अमेरिकाहरू हरेक वर्ष भित्रिने क्रमहरू भइरहेको छ। यसरी चाहिँ कतिचोटि हाम्रा साथीहरू मित्रहरू संयुक्त राज्य अमेरिकामा आउनको लागि चाहना राख्ने व्यक्तिहरू जोहरूले ठुलो ठुलो रकमहरू खर्च गरेर पनि कतिचोटि आउन चाहिरहनु भएको छ, कति आइसक्नु भएको छ। ती हाम्रा साथीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? एउटा असल तपाईँ समर्पित श्रमिक भएको कारणले अथवा यहाँनिर 11 वर्ष तपाईँले अमेरिकामा त्यस्ता दुःख सुखका कुराहरू सङ्घर्षका कुराहरू तपाईँले यसलाई राम्रोसँग निहाल्नु भएको छ, हाम्रा ती साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त अमेरिका भनेको सबैको लागि एउटा सपनाको देश हो र यो देश चाहिँ के अरे परमेश्वरले उहाँको चाहिँ के अरे अनुग्रहमा खडा गर्नुभएको देश हो र परमेश्वरको देश हो अमेरिका। र त्यसैले हामीलाई पनि परमेश्वरले देशमा ल्याएर आज यस्ता लिस्ट गर्नुभयो र जो अमेरिका आउन चाहनुहुन्छ, सपना देख्न चाहनुहुन्छ, त्यो राम्रो कुरा हो। उहाँ लिगल्ली अमेरिका आउन चाहनु भएमा
लिगल्ली अमेरिका पस्न चाहनु भएमा उहाँले पनि आफ्नो भाग्यलाई चाहिँ जाने गरे परिवर्तन गर्न सक्नुहुन्छ। मेहनत गरेर यहाँनिर दाम कमाएर उहाँले सोचे जस्तो उहाँको भविष्य बनाउन सक्नुहुन्छ। तर यहाँ आउँदाखेरि इलिगल्ली चाहिँ नआउनु होला कोही पनि, लिगल्ली एकदमै सरकारको एउटा प्रक्रियालाई पुरा गरेर आउनु भयो भने तपाईँहरूको भविष्य राम्रो हुन्छ। तर अब धेरै ठुलो रकम खर्च गरेर लाखौँ लाख 20 लाख 30 लाख 50 लाख खर्च गरेर नेपाल भुटान इन्डियाबाट मानिसहरू आएको सुन्छु, त्यस्तो इलिगल रूपमा त्यही पनि त्यसरी नआउनु। हजुर हजुर विनोदजी, तपाईँले कुरा गर्दा गर्दै मैले अलिकति जम्प अप गर्न चाहेँ। 20 लाख 30 लाख 40 लाख 50 लाख रुपियाँ खर्च गरेर आउने कति हाम्रा नेपाली साथीहरू अहिले पनि कति यहाँनिर अमेरिकामा कति उहाँहरू चाहिँ फ्रड केसहरूमा भनौँ या उहाँहरू इलिगल रूपमा आएको कारणले कति कारागारमा हुनुहुन्छ, कति जेलमा हुनुहुन्छ, सजाय भोगिरहनु भएको छ, कति डर त्रासमा लुकीछिपिकन पनि बसिरहनु भएको छ। एउटा डाटाले देखाएअनुसार धेरै नेपालीहरू त्यस्तो एउटा समस्यामा छन्। यो 40 लाख 50 लाख भनेको रकमहरू सानो रकम होइन। 40 लाख 50 लाख भनेको रकमहरू लगभग 40,000 लिएर 50,000 अमेरिकी डलरको एउटा त्यो एमाउन्टमा त्यतिसम्मको त्यो दर हामी पाउँछौँ। त्यति रकमले आफ्नै देशमा हाम्रा ती साथीभाइहरूले उद्योग धन्दाहरू एउटा मझौला एउटा निम्न उद्योग धन्दाहरू मझौला मिडियम साइजको अनि त्यसपछि एउटा गर्न सक्ने त्यस्तो प्रकारको इन्डस्ट्रीहरू बिजनेस व्यापारहरूमा त्यो रकमहरू लगानी गरे हुँदैन र त्यत्रो पैसा खर्च गरेर आउनुभन्दा बरु नेपाल आफ्नै देशमा चाहिँ जाने आफ्नै ठाउँमा आफ्नै जन्मभूमिमा कुनै राम्रो खालको व्यापार व्यवसाय गर्नुभयो भनेदेखि यहाँ कमाउने पैसा तपाईँहरूले त्यहीँ पनि आफ्नै देशमा आफ्नै परिवारसँग आफ्नै चाहिँ के अरे भूमिमा कमाउन सक्नुहुन्छ। र आउनेलाई चाहिँ मैले अघि भने जस्तै अमेरिका सबैको लागि हो कि सबैको लागि हो। यो भनेको समुद्र हो, यो भनेको समुद्र जति नै पानी गाग्रामा उगाए पनि त्यो सकिँदैन कि। यो जेनेरेसन अमेरिकामा आउँछ जान्छ, यो जेनेरेसन एक जेनेरेसन बुढो जेनेरेसन मरेर जान्छ, नयाँ जेनेरेसन त्यहाँ टेक ओभर गर्छ। अमेरिकामा सबैलाई स्वागत छ, अमेरिकामा आउनलाई सबैलाई राम्रो हो, आउनु राम्रो हो। तर अब मैले अघि भने नि लिगल्ली कानुनिक रूपमा अहिले हाम्रो राष्ट्रपति महामहिम ट्रम्पले चाहिँ एउटा यस्ताको नियम बनाउनु भएको छ कि मेरिट बेस्ड इमिग्रेसन सिस्टम भन्छ त्यसलाई। जो अमेरिका आउन चाहन्छ त्यसलाई चाहिँ जाने गरी अमेरिकामा आएर उसले अमेरिकालाई के फाइदा गर्न सक्छ त्यस्तो खालको नीति बनाउनु भएको छ हाम्रो महामहिम राष्ट्रपतिले। र त्यो अनुसार अब अमेरिकामा आएर केही गर्न सक्छु, तपाईँको त्यस्तो सिप कला छ भने एप्लाई गर्नुहोस्, तपाईँको देशबाट खर्च गर्नुहोस्, आउनुहोस्, दाम कमाउनुहोस्, यहीँ बस्नुहोस्। तपाईँहरू जस्तो इन्टेलिजेन्ट मान्छेहरूलाई, तपाईँ जस्तो एउटा साहसी मेहनती मान्छेहरू अमेरिकाले स्वागत गर्छ नि। म पनि त्यसमा जाने के अरे म त त्यसमा जहिले पनि हेल्प गर्छु नि, सपोर्ट गर्छु नि। तर ती व्यक्तिहरू एकदम क्वालिफाइड हुनु पर्यो, सिपहरू सिकेर चाहिँ उनीहरू दक्षहरू आउनु पर्यो नि त। यदि सिप छैन भनेदेखि चाहिँ इलिगल रूपमा त्यत्रो भारी भारी पैसातिर चाहिँ मेक्सिको हुँदै हुँदै नछिर्नु होला, दुःख पाउनुहुन्छ यहाँ आएर। किनभने हामीले हरेक समाचारहरू सुनिराखेका छौँ, हेरिराखेका छौँ। कति हाम्रा नेपालीहरू यो स्थल मार्गबाट भएर चाहिँ एक रुटबाट अर्को रुटमा विभिन्न पानी जहाजहरूबाट भएर गाडीहरूबाट भएर कतिचोटि चाहिँ त्यो ग्यास पेट्रोल ट्याङ्कर भित्र पसेर चाहिँ आउने क्रममा कति हाम्रो नेपालीहरूको मृत्यु भएको कुराहरू एकचोटि कान्तिपुर पत्रिकाले पनि निकालेको थियो। अनि बाटोको क्रममा कति बिमारी भएको त्यो साथीहरूलाई त्यो टिमले जो ब्रोकर टिमहरू हो तिनीहरूले त्यत्तिकै छोडेर त्यो कति साथीहरूको पैसा लिन्छ होइन, उनीहरू पैसा लिनुसँग सरकार छ, पैसा लिन्छ छोडिदिन्छ। अब तपाईँ इलिगल रूपमा अमेरिका छिर्नु भयो, मेक्सिकोमा छ्याइदिन्छ, अमेरिकाभित्र पसे पछाडि कहाँ खाने, कहाँ सुत्ने, कहाँ बस्ने, कसो घर जाने, यहाँ अब चाहिने के अरे कसले काम खोजिदिने, अब काम मात्रै पाएर हुँदैन, त्यहाँ गाडी चाहियो, त्यहाँ जानु पर्यो, आउनु पर्यो, कहाँ बस्ने, हरेक समस्या हुन्छ कि। त्यो सबै कुराहरू यहाँ तपाईँको कोही न कोही मान्छे हुनुपर्छ कि भित्र, तपाईँलाई यहाँ घरमा ल्याउने, खाउने, बस्ने, एड्रेस चाहियो, काम दाम खोजिदिनु पर्यो, तपाईँलाई बोलिदिनु पर्यो, यी सबै कुराहरू आउँछ कि यसमा। यो भरे प्रबन्ध कर्मबद्ध भएर आउँछ कि। त्यसैले यत्रो धेरै पैसा 50-60 लाख 20 लाख त्यत्रो पैसा खर्च गरेर आफ्नै देशमा केही कुरा गर्नुहोस्, आफ्नै देशमा ठिक हुन्छ। यदि तपाईँ क्वालिफाइड हुनुहुन्छ, तपाईँसँग त्यो खुबी छ कि अमेरिका गएर म केही न केही चमत्कार गर्न सक्छु, देशलाई चाहिँ केही गर्न सक्छु भन्नुहुन्छ, तपाईँलाई सरकारले भिजा दियो, अमेरिका गभर्मेन्ट तपाईँलाई स्वीकृति दियो भने त स्वागत छ नि, स्वागत छ नि। तर एकदमै इलिगल तरिकाले आउँदैन, आउनुहोस्, इलिगल तरिकाले नआउनुहोस् प्लिज होइन। लिगल तरिकाले आउनुहोस्, डिबी भरेर आउनुहोस्, डिबी पारेर आउनुहोस्, अब कुनै कोही स्पोन्सर खोजेर स्पोन्सरद्वारा आउनुहोस्।
पढ्न लागि आउनुहोस् आदि इत्यादि। र अहिलेको हाम्रो राष्ट्रपति महामहिमले चाहिँ अलिकति इमिग्रेसन सिस्टम टाइट गर्नु भएको छ, त्यो पनि ध्यान दिनु होला। कुनै पनि दलाललाई ब्रोकरलाई पैसा खुवाएर म अमेरिका छिराइदिन्छु यस्तो गर्छु त्यो सबै कुराहरू झुटा हो, त्यसमा विश्वास नगर्नु। र लिगल्ली आउनु भयो भने तपाईँको लागि अमेरिका छ, तपाईँले केही कुछ गर्न सक्नुहुन्छ। हजुर, अलिकति यो विषयमा मैले जोड्न चाहेर तपाईँसँग सोध बुझ्ने गर्न चाहेँ ताकि हाम्रा श्रोता दर्शकहरूलाई तपाईँले क्लियर बनाइदिनुहुन्छ कि अमेरिका साँच्चै नै यो स्वर्ग नै हो त अमेरिका? आज धेरै संसारको मान्छेले अमेरिकालाई स्वर्गको रूपमा तुलना गर्छ, कतिचोटि एउटा यस्तो अघि तपाईँले भन्नुभयो ड्रिमल्यान्डको रूपमा, एउटा सम्पन्न भूमिको रूपमा नै लिन्छ कि यो अमेरिकामा त्यस्तो कुनै पनि प्रकारको पापहरू, अपराधहरू, अधार्मिक कार्यहरू केही हुँदैन। यहाँ सबै कुरामा राम्रो असल मात्रै छ कि यो देशमा त्यस्ता चुनौतीहरू केही पनि छैनन् कि नैतिक पतनका कुनै त्यस्ता समस्याहरू पनि यो देशमा नभएर धेरैचोटि मान्छेले एउटा स्वर्गको रूपमा तुलना गर्छ कि बाहिर हेर्ने मान्छेहरूलाई अन्य देशका मान्छेलाई त अमेरिका स्वर्ग भन्छन्, तर यहाँ भित्र पसेपछि थाहा हुन्छ कि कस्तो छ भनेर। जान्नेलाई स्वर्गै छ, जान्ने राम्रैको नियम कानुनमा मानेर यहाँको सिस्टममा मानेर र परमेश्वरको भय बोकेर बाइबल बेसमा हिँड्यो भनेदेखि अमेरिका ठिक छ। तर यहाँ आएर बदमास गर्ने, कानुन उल्लङ्घन गर्ने, यहाँनिर फटाइ गर्ने मान्छेको लागि चाहिँ अमेरिका एकदम कठिन हो, एकदमै गाह्रो हो। यसले ठुलो समस्यामा पार्छ। तपाईँलाई चाहिँ अमेरिकाबाट बाहिर निकालेर पठाउन सक्छ, झिक पनि पर्न सक्छ, दुःख पाउनुहुन्छ, धेरै ठुलो दुःख पाउनुहुन्छ। तर यो पनि यो स्वर्ग होइन क्या, यो एउटा देश हो क्या। यो चाहिँ के अरे परमेश्वरको चाहिँ के भन्छ स्वर्ग होइन क्या। यहाँ पनि हामी जस्तै तपाईँ जस्तै मान्छे बस्छन् क्या, जहाँ यहाँ विभिन्न जातका मान्छे, संसारको सबै देशको मान्छेहरू बस्छ क्या यहाँनिर त। संसार यसलाई भन्छ कि संसारको एउटा सानो एउटा विश्व भन्छ कि, संसारको सबै देशको मान्छेहरू बस्छ। पहिला अमेरिका राम्रो थियो। पहिला क्रिस्चियनहरू अमेरिकामा धेरै बाहुल्यता थियो, धेरै पपुलेसनमा क्रिस्चियनहरू थिए र पहिला बाइबल बेसमा चल्थ्यो। तर अहिले चाहिँ नि के अरे अलिकति प्रभुलाई छोडेर यो अमेरिकाको चाहिँ नि के अरे मानिसहरूले चाहिँ अलिकति बाटो बिराएको कारणले गर्दाखेरि अमेरिका अलिकति चाहिँ नि के अरे अप्ठ्यारो भएको छ क्या। किनकि परमेश्वरलाई जब छोडे नि यहाँको मान्छेहरूले अलिकति ओभर फ्रिडम दिएर नि मान्छेहरूलाई अलिकति परमेश्वरको भय मान्न छोड्यो क्या मान्छेहरूले, त्यसैले अलिकति गडबडी भएको छ। तर परमेश्वरलाई जसले चाहिँ एउटा बाइबल बेसमा उहाँलाई आदर बनाउनुको वचन पालनमा र उहाँलाई चाहिँ नि के अरे पछ्याएर हिँड्छ भनेदेखि चाहिँ अमेरिका इज द बेस्ट प्लेस टु स्टे होइन। र हरेक कुरा गर्दाखेरि परमेश्वरलाई बुझेर सेन्टर गरेर गर्नु पर्यो। भनेपछि अमेरिकालाई यो स्वर्गसँग तुलना नगरौँ कि मेहनत परिश्रम गर्ने व्यक्तिहरू, एउटा सिस्टममा चल्ने व्यक्तिहरू, नीति नियममा चल्ने व्यक्तिहरू जो आफै अनुशासित छन्, आफैमा इमान्दार छन्, त्यस्तो व्यक्तिहरूको लागि विविध अवसरले चाहिँ हजुर अवसरले चाहिँ तयार भएको देश चाहिँ हो। त्यो अर्थमा यसलाई स्वर्गको रूपमा लिन सकिन्छ। मान्छेले के भन्छ स्वर्ग र पृथ्वी र स्वर्गमा तुलना गर्न मिल्दैन कि कहीँ पनि। किन भन्दाखेरि स्वर्गमा मृत्यु हुँदैन, स्वर्गमा भोक प्यास हुँदैन, स्वर्गमा चाहिँ नि के अरे मान्छे कोही बुढो हुनु पर्दैन, स्वर्गमा चाहिँ नि त्यस्तो खालको चाहिँ नि के अरे कुनै भेदभाव हुँदैन, त्यो संसारमा कहीँ पनि हुँदैन के। त्यसैले यो पनि एउटा धरती हो, धरतीको एउटा कुनै देश हो क्या। त्यसैले स्वर्ग त परमेश्वरको उपस्थितिमा परमेश्वर बस्ने ठाउँलाई स्वर्ग भन्छ। उहाँ चाहिँ जहाँ मृत्यु हुँदैन, जहाँ अनन्तकालीन चाहिँ के अरे एउटा परमेश्वरको चाहिँ टाइम हुन्छ त्यहाँनिर, त्यसै त्यो स्वर्ग हो। र यहाँ चाहिँ के अरे मान्छेलाई त्यो उहाँहरूको आफ्नो एउटा परिभाषा हो। तर मेरो चाहिँ नि परिभाषामा चाहिँ मान्छेले राम्रोसँगले समय सदुपयोग गर्न सक्यो र परमेश्वरको भएर चिन्तामा एउटा बाइबलको चाहिँ नि के अरे बेसमा हिँड्न सक्यो भने स्वर्ग चाहिँ नभनौँ तर स्वर्ग जस्तै एउटा चाहिँ नि के भन्छ अनुभव चाहिँ गर्न सकिन्छ। विनोदजी धेरै तपाईँलाई धन्यवाद छ। हामीहरू समयको हामी अन्तिममा आइसकेका छौँ। बातचित साह्रै नै अर्थपूर्ण र धेरै नै उपयोगी बातचितहरू भइरहेको थियो र म आशा गर्छु हाम्रो आदरणीय श्रोता तथा दर्शकहरूले पनि आजको कुराकानीबाट कति कुराहरू उहाँलाई फाइदा पुग्ने कुराकानी र जीवन उपयोगी कुराकानी नै भएको छ भन्ने कुरा म विश्वास गर्दछु। अन्तमा जाँदै हाम्रो यो आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने हाम्रा श्रोता तथा दर्शकलाई के सन्देश तपाईँ दिन चाहनुहुन्छ? सबसे पहिला त मैले के भन्ने भन्दाखेरि चाहिँ जीवन भनेको परमेश्वरको वरदान हो र परमेश्वरले हामीलाई चाहिँ निकै जीवन दिनुभयो र हाम्रो जीवन छोटो छ र अनन्तकालको जीवन अनन्तकालको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ। संसारको सुख शान्तिहरू सबै यो पासिङ प्लेजर हो। यो सबै कुरा अहिले छ भोलि छैन, आकाशको चाहिँ निकै कुरो जस्तो हो र
अनन्तकालको मुकाबलामा हाम्रो जीवन केही हुँदैन। त्यसैले अनन्तकालको जीवन यीशु मसीहसँग छ, त्यसलाई हामीले सुरक्षित गर्नु पर्यो। प्रभुको वचन पालन पठन र श्रवण यो सबै कुराहरूको साथ र प्रार्थनाका साथ अगाडि बढ्नु पर्यो र साथसाथै समयको सदुपयोग र धन सम्पत्तिको चाहिँ सञ्चालनको सदुपयोग गरेर मेहनत गरेर अगाडि बढ्नुपर्छ र हाम्रो आशा भरोसा चाहिँ एउटा परमेश्वरमा हामीले राख्नुपर्छ र चाहिँ के अरे एउटा असल व्यक्ति भएर सबैको भलो उद्धार गर्ने र सबैलाई चाहिँ के भन्छ एउटा चाहिँ के सहायता सहयोग गर्ने र परमेश्वरमा सदा सर्वदा इमान्दार भएर चाहिँ अगाडि बढ्ने र प्रभुको चाहिँ के अरे भय मानेर अगाडि बढ्ने हामी हुनुपर्छ। किनकि हामी संसारको मान्छेभन्दा अलग जाति हो, किनकि हामी क्रिस्चियन यो संसारको जातिदेखि अलग गरेर छुट्याएको जाति हौँ। त्यसैले हाम्रो आचरण अरूको तुलनामा अलग हुनुपर्छ। त्यसैले तपाईँहरूले चाहिँ के अरे हरेक कुरा गर्दाखेरि परमेश्वरमा भरोसा राख्नुहोस् र उहाँलाई प्रार्थना गर्नुहोस्, उहाँमा चाहिँ के अरे तपाईँले विश्वास गर्नुहोस्, हरेक कुरामा सफलता प्राप्त गर्नेछ। बहुमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। तपाईँले पनि यसरी चाहिँ के अरे आफ्नो ठाउँमा मलाई बोलाउनु भयो र दुई शब्द राख्नको लागि तपाईँले जुन समय दिनुभयो त्यसको लागि आभारी छु र चाहिँ के अरे यो समयमा तपाईँलाई परमेश्वरले आशिष गर्न सकेको छ। श्रोता तथा दर्शक वृन्द, अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर यहाँले साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अन्तमा जाँदा जाँदै हाम्रो यस कार्यक्रमलाई यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोस् है त। यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कार। जय मसीह, नमस्कार।